नेपालकै कान्छो जिल्लाको रूपमा चिनिने रुकुम पूर्व जिल्ला, रुकुम पूर्व जिल्लाको सदरमुकाम रुकुमकोट, रुकुमकोटलाई पहिले सर्पकोटको नामले पनि चिनिन्थ्यो र अर्को कुरा रुकुमकोटलाई 52 पोखरी 53 टाकुरीको नामले पनि चिनिन्छ। आजभोलि तपाईँहरूले यो रुकुमकोटका विभिन्न ठाउँहरूमा घुम्नुभयो भने त्यहाँ तपाईँहरूले विभिन्न पोखरीहरू देख्न सक्नुहुन्छ भने टाकुरी पनि विभिन्न किसिमका टाकुरीहरू यहाँ देख्न सकिन्छ। त्यसैले चाहिँ यो ठाउँलाई चाहिँ 52 पोखरी 53 टाकुरी भनिने गरिन्छ। र आजको भिडियो रुकुमकोटको एक सुन्दर पर्यटकीय स्थल कमलदहको विषयमा रहनेछ। हेलो बहिनी, नमस्ते। हजुरहरूको नाम के हो भन्नुहोस् त? मेरो नाम पबिना भुडा मगर। कहाँदेखि आउनुभएको? म थवाङ रोल्पादेखि। रोल्पा थवाङदेखि आउनुभयो? अनि बहिनीको नाम चाहिँ? मेरो पनि ममता भुडा मगर। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? थवाङ रोल्पादेखि बाट आउनुभयो। भनेपछि आज तपाईँ रुकुमकोटको कमलदहमा आउनु भएको छ, किन आउनुभयो अनि? आज भोलि हरियाली छ, त्यसैले फोटो खिच्ने, भिडियो बनाउने थिए। ए, कमलको फुलसँग फोटो खिच्ने अनि टिकटक भिडियो पनि बनाउने भनेर आउनुभयो। ए, त्यति टाढाबाट आउनु भएको छ, रोल्पाबाट, होइन? अनि कति क्लासमा पढ्नुहुन्छ पबिनाजी? 11 पढ्दै हुनुहुन्छ। कति वर्ष हुनुभयो भन्न मिल्छ? 18 वर्ष पुग्नुभयो। त्यसपछि बिहे गर्नको लागि पनि योग्य हुनुभएछ, 18 पुग्नुभएछ नि त। अनि कस्तो लाग्यो हाम्रो रुकुम? एकदम राम्रो, दामी छ हो। आउनु भएको थियो भन्दा अगाडि पनि? हजुर। ए हो र, अनि टिकटक भिडियोहरू फोटोहरू खिच्नुभयो त कमलका फुलहरूसँग? खिच्नुभयो। अनि अर्की बहिनीको नाम के भन्नुभएको थियो? ममता बुढा मगर हुनुहुन्छ। तपाईँ कतिमा पढ्नुहुन्छ? 11 पढ्नुहुन्छ। कति वर्ष हुनुभयो? 17 वर्ष। तपाईँ झन् 17 हुनुहुँदो रहेछ, 11 वर्ष। उहाँले कति भन्नुभएको थियो? 18। कतिमा पढ्नुहुन्छ? 11 एक वर्षको फरक रहेछ। ए, राम्री बहिनीहरू आउनु भएको छ रोल्पाबाट यो रुकुमकोटको कमलदहमा फोटो खिच्नलाई, भिडियो बनाउनलाई। फुल लगभग अन्तिम चरणमा आइसकेको छ फुलहरू फुल्ने। तपाईँहरू चाहिँ ठ्याक्कै आउनुभएछ, होइन? अनि आज फर्किने कि कहिले जाने त? यस्तो रमाइलो छ, किन जाने? यति बस्ने हो हामी आज, यति बस्ने। कमलका बोट सकै सुत्ने? अब मिल्ने भयो त सुत्ने, मिल्दैन। ल, बोलिदिनु भयो, समय दिनुभयो, त्यसको लागि दुवैजनालाई धन्यवाद है त। पूर्वी रुकुम छ सुन्दर भूमेको, साथी सँगै सँगसँगै घुमेको, रुकुमको टाइममा डिम्पल राखेछ गालामा, कोठियो ठाइमा डिम्पल राखेछ गालामा, कोठियो ठाइमा। मेरो नाम बिसन माई विश्वकर्मा। कहाँबाट आउनुभयो? मेरो घर चाहिँ भूमे गाउँपालिका पासराबाङमा पर्छ। म चाहिँ अहिले हाल यहाँ रुक्मिणी माध्यमिक विद्यालयको गर्ल्स होस्टेलमा बसेर चाहिँ अध्ययन गरिरहेको छु। यो कमल फुल फुल्ने भनेको सिजन अनुसार हो। यति बेला चाहिँ तपाईँहरू चाहिँ सम्पूर्णजना घुम्न आउनुहोला। यदि तपाईँहरू पछि घुम्न आउनुभयो भने चाहिँ यति रमाइलो चाहिँ देख्न पाउनुहुन्न जति रमाइलो अहिले छ, यो पछि चाहिँ हुँदैन। किनभने अहिलेको सिजनमा चाहिँ एकदमै रमाइलो छ। आज जन्माष्टमी पनि हो, एकदमै रमाइलो पनि छ। तपाईँहरू आउनुहोला, फोटो खिच्नुहोला। र यो कमल फुलिरहेको छ, यस्तोमा चाहिँ एकदमै भिडियोहरू टिकटकहरू बनाउन, आफूलाई मनोरञ्जन गर्न पनि एकदमै रमाइलो हुन्छ। यही भन्न चाहन्छु, फुल हो फुल्छ अनि फल्छ रे जिन्दगी, फुल हो फुल्छ अनि फल्छ रे जिन्दगी, सोचे भन्दा थिक उल्टो चल्छ रे जिन्दगी, बाँच्ने रहर त कसलाई पो हुन्न र यहाँ, होइन? बाँच्ने रहर त कसलाई पो हुन्न र यहाँ, तर नचाहँदा नचाहँदै ढल्छ रे जिन्दगी, तर नचाहँदा नचाहँदै ढल्छ रे जिन्दगी। त्यही भएर भनिन्छ नि, होइन, बाँचे टुप्लुक्क मरे पुक्लुक्क भनेर पनि भनिन्छ। बाँचुन्जेल हो रमाइलो गर्ने, मनोरञ्जन गर्ने, सबैसँग हाँस्ने बोल्ने, मिठो बोल्ने, होइन? त्यही भएर बाँचुन्जेल यो प्रकृतिसँग पनि रमाउने बानी बसाल्नुहोस्। प्रकृतिसँग रमाउँदा एकदमै फाइदा हुन्छ। सबैसँग मिठो बोल्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, एकदमै, होइन, आफूलाई खुसी बनाउनुहोस्। आजभोलि विशेष गरी रुकुमकोटको यो कमलदहमा कमलका फुलहरू फुलिराखेका छन् र तपाईँहरूले कमलका फुलहरूसँग फोटो भिडियो खिच्नुको साथसाथै रुकुमकोटका विभिन्न सुन्दर ठाउँहरूमा भ्रमण गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई देखाइरहेको छु यो माथि सेल्फी डाँडाबाट तपाईँहरूले फोटो खिच्नुभयो भने पुरै रुकुमकोट बजारको देखिन्छ। यहाँ पनि आउन सक्नुहुन्छ तपाईँहरूले सेल्फी डाँडाबाट। यो अग्लो डाँडाबाट तपाईँहरूले फोटो खिच्नुभयो भने रुकुमकोट बजार सबै देखिन्छ। त्यसैले तपाईँहरू एकपल्ट रुकुमकोट आउनुभयो भने यो माथिको डाँडामा पनि
आउन नबिर्सिने होला भन्न चाहन्छु। यो भिडियो बनाउनुको मुख्य उद्देश्य नै तपाईँहरूलाई चाहिँ निमन्त्रणा गर्नु हो। आजभोलिको समय एकदमै राम्रो छ, कमलका फुलहरू फुलिरहेका छन्, एकदमै सुन्दर दृश्य छ, त्यसैले तपाईँहरू चाहिँ छिट्टै आउनुहोस् है भन्ने चाहिँ यो भिडियोको उद्देश्य रहेको छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त, हाम्रो रुकुम राम्रो रुकुम साँच्चै राम्रो छ त, हाम्रो रुकुमकोट बजार राम्रो छ त, हाम्रो कमल दह चाहिँ साँच्चै राम्रो छ त, यदि तपाईँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक र एक सेयर गरेर धेरै मास पुर्याउनु होला भन्न चाहन्छु।